ट्रेनबाट देखिने सिलगढी सहर वेदर राम्रो छ माटोको माया बिर्सेर यहाँ बाँचेर के पोसार जङ्गलकी रानी डुवर्सलाई माया छ बारम्बार चम्पल बोकेरा भिड मेरी दिदी हो डोको बोकेरा कोही काठपात बोक्ने कोही इटो सार्ने सबको हातले सबको साथले घर भत्काउने थोत्रे घरको ठाउँमा नयाँ बनाउने थोत्रे घरको ठाउँमा नयाँ बनाउने चाहिँ अब यहाँको लडाकु भयो नि त त्यतिखेर पुरा लडाकु हुनाले गर्दाखेरि त्यो कारण चाहिँ लालबस्ती झमेला बस्ती भन्नु तपाईँहरूलाई थाहा छ त्यो लडाइँ भएको कि त्यो अक्टोबरभन्दा अगाडि होला हामीभन्दा अगाडि हाम्रो बुवाहरूलाई थाहा छ हाम्रो बुवाहरू अलिक थाहा 69 सालमा लडाइँ भएको अहिले होइन 69 अच्छा लडाइँ कसरी भएको थियो तपाईँलाई थाहा छ अरे यो धेरै भूमिको जमिन थियो त त्यतिखेर धेरै भूमि भन्नेको जमिन थियो धेरै भूमि अँ त्यसमा चाहिँ के भयो भने मण्डल टाइप होला नि त्यतिखेर त धेरै भूमि भन्छ धर्नीपुरको मालिक हो धर्नीपुर धर्नीपुर चिया बगानको मालिक हो कहाँको यो धर्नीपुर चाहिँ कहाँ धर्नीपुर यसको मुनि बगान अहिले तपाईँ जहाँबाट पस्नुभयो प्रश्न त्यही त्योसँग चाहिँ यो फाल्टु जमिन उसले राख्नाले गर्दाखेरि चाहिँ यहाँको सबै मिलेर दखल गरेर यहाँ बस्यो ए आदिवासी नेपाली खालि आदिवासी नेपाली मात्रै छ अरू जाति छ उराउँ उराउँ छ उराउँ मुन्डा यस्तै छ तर सन्तालहरू त्यति छैन विशेष उराउँ जाति बेसी छ जब नेपाली र आदिवासी मात्रै नेपालीले लडाइँ गरे त्यति बेला नेपाली लडाइँ नेपाली र आदिवासी मिलेर मिलेर सबै मिलेरै लडाइँ गरेर मान्छे मर्यो त्यतिखेरसँग मरेन होला हौ मरेन मरेन कसरी गर्यो त्यतिखेर के गर्थ्यो भने उसले हात्ती लिएर आउँथ्यो अरे हात्ती लिएर हात्ती अब त्यो घरहरू बनाएर यसो मकै सकाइ लगाएर बस्थ्यो होइन फाँडफुँड गरेर त्यो सबै भाँडफुँड पारेर उनीहरूले खाइदिन्थ्यो अरे क्या हात्ती लगाइदिन्थ्यो अरे त्यसो गर्दा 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 हात्ती घरकै हात्ती जङ्गली घरकै हात्ती नै उसले मगाएर ल्याएर त्यो त्यसो गर्दा गर्दा उसले बहुत 69 सालदेखिको लिएर 69 सालमा चाहिँ जित भयो अरे यहाँको जस्तो पार्टीले जित्यो कम्युनिस्ट पार्टी थियो त्यतिखेर पार्टी पार्टीले जितेर त्यो जग्गा अन्त बाटा गरेर उसले चाहिँ हात्ती लिएर आउने त्यो मकैबारी छोडिदिने मकैबारीतिर छोडिदिने फाँडिदिने मान्छे लगाएर उसको आफ्नो मान्छेहरू लगाएर अन्त उसले पछाडि चाहिँ यहाँको मान्छेहरूले सबैले जोड गरेर हामीले थियौँ नि थियौँ त्यतिखेर तिनीहरूले चाहिँ अन्त दखल गरेर बाँडेर सबैले मिलेर बाँडेर बस्यो अच्छा लडाइँ त भइबस्थ्यो जितेको चाहिँ कसरी थाहा पायो अब त्यो गरेर कुटेर जित्ने कुरा त आयो जित कोर्टमा ल यस्तो केस भयो पनि भयो केस हुँदाखेरि चाहिँ झमेला समुदायले त्यो केस लडाएको यसको लाल झमेला भन्थ्यो यिनीहरूले चाहिँ केसमा लड्यो क्या बेसी लड्नाले गर्दाखेरि चाहिँ यिनीहरूको नाममा त्यतिखेर अब पढाइ थिएन अनपढ थियो बिचराहरू हातको लडाइँ त भएन हातको लडाइँ भएन तिर धनुहरू चलाए पनि होला नि त्यतिखेर त बोली बन्दुकको त कुरै आएन धेरै थिएन होइन तिर धनु खुकुरी चलाए उसलाई कसको विरुद्धमा चलाउनु यताको पनि उताको पनि बराबर मान्छे लिएर आउँछ उताबाट ल्याउँथ्यो उताकोले यताकोले खेदा यताकोले उताकोले खेदा त्यस्तो भएर यो सिमरका छ नि यता होटलको 7 नम्बर पिलर छ ए यता 7 नम्बर पिलर यो सिधा छ उता 8 नम्बर पिलर छ यो तिम्रो चेङमारीको मतलब बगानको परेन तिमी झमेलामा पऱ्यौ बगानको बगानको पऱ्यो यो घर यो घर यो घर हाम्रै छ यसको बगानको अन्डरमा छ बगानको अन्डरमा झमेलामा परेन झमेलामा परेन झमेलामा यो यहाँदेखि होइन त्यो उताको घर भुटानको होइन त्यो न होइन त्यो भुटानको होइन हाम्रो बगानको स्टाफ क्वार्टर हो यो सबै यो पुललाई के भन्छ यता सामसी पुल सामसी भुटानको पुल हो
चमरची यो पुलमा होइन चमरची पुल छ त्यहाँ खोला ठुलै छ अन्त बगायो भने त्यो मान्छेहरू बहुत बर्खाको बेला थियो बर्खामा त बढ्छ नि त मरेको पनि हो मरेको त होला हो नि हो सुनेको हो त्यही त सुन्यो पनि मरेको पनि हो किन भन्नुहुन्छ त्यो भोटेहरूले त बलङ्गोली चलाएको नि एकदम साँच्ची विश्वास लाग्यो कि हावाको जस्तो लाग्यो होइन विश्वास मरेको हो मरेको टीको मान्छेहरू कति आयो नि त होइन यतै आयो यतै भागेर आयो कोही बिहान आइपुग्यो कोही रातारात आइपुग्यो यिनीहरूले तपाईँलाई थाहा छ अलि त्यो आएकोहरू कुन घटना उनीहरूकोमा यताको चाहिँ मरेन सुसाइडको चाहिँ मरेन भन्ने सुनेँ उनीहरू चाहिँ एक्चुअलीमा जमिन भएकोवाला थियो न खेतालोहरू थियो उहीको राइथाने यो पारिदेखि बस्तीहरू कुन चाहिँ हो यो बस्ती भुटान हो यो तिर्ने भन्छ यो साइडमा चाहिँ होइन यो चाहिँ दाइनापानी हुन्छ सब भुटान तपाईँहरूको यो चाहिँ कमान एरिया होइन जीवन रक्षा गर्न घर बनाउने मेरा ताई हो माटो मुछ्नला हिड मेरी दिदी हो ढुङ्गा बोक्नला कोही माटो बोक्ने कोही कारो लाउने सबको हातले सबको साथले घर बनाउने हामी सबको निम्ति घर बनाउने हामी सबको निम्ति घर बनाउने कुनै हातमा चोट लाग्न सक्छ श्रमदेखि डराएर कोही भाग्न सक्छ काम गर्दा कुनै हातमा चोट लाग्न सक्छ श्रमदेखि डराएर कोही भाग्न सक्छ कोही विरोध गर्छ कोही साथ दिन्छन् जनको बाजी लगाइकन पुरा गराउने हाम्रो आफ्नै निम्ति घर बनाउने हाम्रो आफ्नै निम्ति घर बनाउने